महेन्द्र ढकाल जनरल सेक्रेटरी सिक्किम चेस एसोसिएसन साथ ही अल इंडिया चेस फेडरेशन जॉइंट सेक्रेटरी तपाईलाई एउटा पहिलो कुरो चाहिँ के राख्न चाहन्छु भने यसपालि अल इंडिया चेस फेडरेशन ले चेस ओलम्पियाड गर्न गइरहेको छ। यो चाहिँ तपाईको जुलाई 28 देखि अगस्त 10 तारिक र यसमा यो कसरी सम्भव भयो भन्ने बारेमा तपाईलाई अलिकति अवगत गराउन चाहन्छु। यो चाहिँ खास रशियामा हुनुपर्ने थियो तर तपाईलाई थाहा भएकै कुरा अहिले रशियामा रशिया र युक्रेन बीचमा युद्ध चलिरहेको छ त्यसले गर्दा चाहिँ यो त्यहाँ सम्भव भएन र यो नहुँदा चाहिँ हामीले प्रयास गर्यौँ बिड गर्यौँ र उनीहरूले हामीलाई विश्वास गरे कि इन्डिया पहिला त हामीले मेल पठाएको थियौँ चारवटा क्वेसन मारेर आएको थियो अनि फेरि हामीले त्यसलाई फलोअप गऱ्यौँ हामी सक्छौँ सक्षम छौँ भनेर चाहिँ तर उनीहरूले हामीलाई विश्वास गरेर चाहिँ हामीलाई यो अलर्ट गरेको छ र भारत सरकार पनि यसलाई भनौँ अहिले अनुराग ठाकुर जो खेल मन्त्री हुनुहुन्छ उहाँसँग हाम्रो मिटिङ भयो उहाँले पनि हामीलाई सपोर्ट गर्नुभयो अर्गनाइज गर्न सकिन्छ यो र होस्ट कहाँ गर्ने भन्दा चाहिँ तामिलनाडु सरकार स्टेट गभर्मेन्ट अगाडि आयो जसको कुल बजेट 100 करोड छ। यसमा चाहिँ लगभग 187 कन्ट्रीले पार्टिसिपेट गर्दैछ। त्यो चाहिँ जसरी चेस कस्तो भयो यो वर्ल्ड कप जस्तो ओलम्पियाड हाम्रो चेस जसरी वर्ल्ड कप हुन्छ फुटबलको त्यसरी यो चेसको ओलम्पियाड हुन्छ। त्यो ओलम्पियाडमा जतिवटा फिडे जुन हाम्रो एउटा जुन फिफा जस्तै फिडे हाम्रो जुन प्यारेन्टल जो अर्गनाइजेसन छ त्यसमा आबद्ध भएका सबै प्राय प्राय कन्ट्रीले यसमा पार्टिसिपेट गर्छन्। त्यहाँको टप 5 प्लेयर्सले महिला तर्फबाट र पुरुष तर्फबाट लगभग यो टुर्नामेन्टमा 5000 प्लेयरहरूले चाहिँ पार्टिसिपेट गर्दैछन्। अब यो त भयो भने टुर्नामेन्टको बारेमा तर यसमा सिक्किमलाई के फाइदा होइन पहिले त त्यही आउँछ। यसमा चाहिँ हामी अब फेडरेसनमा छौँ र हाम्रो एउटा के चर्चा भयो मिटिङमा भने यत्रो ठुलो एउटा इभेन्ट हुँदैछ त्यसमा स्टेटले चाहिँ के बेनिफिट पाउने स्टेटको प्लेयरले के बेनिफिट पाउने भन्ने कुराहरूमा चाहिँ हामी के एउटा नेचर चाहिँ के आयो भने किन हामी यसो गर्ने कि हरेक स्टेटबाट चाहिँ 15 महिला र पुरुष दुजनालाई चाहिँ टुर्नामेन्ट गराएर सेलेक्सन गराएर चाहिँ दुईजना 15 बोइज गर्ल्स त्यसरी छुट्याउने र लगायत सरकारी स्कुल त्यो पनि नछुट्योस् किनभने प्रायः देखिन्छ कि अब भनौँ हरेक कुरोको विषय भनौँ खेलकुदको विषय लिँदा पनि प्राइभेट स्कुलमा जुन प्रकार फेसिलिटी हुन्छ त्यो गैर सरकारी स्कुलमा हुँदैन। अब यहाँ त सिक्किमकै सन्दर्भमा भन्नुपर्दा अहिले धेरैवटा स्कुलले त्यसलाई एज अ सब्जेक्टको रूपमा एडप्ट गरिसकेको छ। अहिले 8-9 स्कुल छ हामी त्यसमा काम गरिरहेको छौँ। त्यस्तै त्यसका लागि अहिले हाम्रो सुरज र राकेश अहिले दुईजना हाम्रो फेडरेसनले नि यहाँ एज अ भनौँ एउटा इम्प्लोइजको रूपमा ट्रेनरको रूपमा राखेको छ। त्यसलाई हेरेर चाहिँ हामीले सरकारी स्कुललाई पनि समावेश गर्ने उद्देश्यले एकजना 15 गर्ल्स र एकजना बोइज अनिवार्य रूपमा सरकारी स्कुलबाट कोटा जस्तो भनौँ न उहाँहरूलाई पनि उपलब्ध गराएको छु। त्यसरी अल टुगेदर 6 चाहिँ यो ओलम्पियाडमा चाहिँ गएर ओलम्पियाडमा उनीहरूले त्यो ओलम्पियाडलाई हेर्ने त्यहाँ गएर त्यहाँ टप ग्रान्ड मास्टरहरूसँग खेल्ने मौका फ्यामिलीसँग गेम खेल्ने मौका लेक्चरहरू सुन्ने मौका उनीहरूसँग भ्युजहरू लिने मौका चाहिँ हाम्रो यहाँको 6 प्लेयर्स जो सेलेक्सन भएर जान्छन् उनीहरूले पाउनेछन्। र यसका लागि सिक्किम मात्र होइन सारा भारतभरका हरेक स्टेटले चाहिँ 6-6 प्लेयर चाहिँ त्यसरी पठाउँदैछ र यसको लागि चाहिँ हामीले एउटा टुर्नामेन्ट गर्न हामीलाई दिशा निर्देशन छ र त्यसको गाइडलाइन्सहरू हामीलाई अल इन्डिया चेस फेडरेसनले पठाएको छ। त्यसमा चाहिँ हामीले एउटा ऱ्यापिड टुर्नामेन्ट यसको फर्मेट चाहिँ ऱ्यापिड भनेको 2 चल्छ 9 राउन्डको टुर्नामेन्ट गर्न गइरहेको छु 4 र 5 दिन। यसको भेन्यू चाहिँ छ तपाईँको कम्युनिटी हल यो जुन जिप स्ट्यान्ड तपाईँको देउरालीमा छ त्यसको टप फ्लोरमा भर्खर एउटा इनोग्रेट भएको एउटा हल रहेछ। त्यहाँ हामीले अब हिजो मात्र गएर कुरा राख्दा टुर्नामेन्ट गर्न सक्ने त्यहाँ वातावरण देखियो र हामी त्यहाँ गर्न गइरहेको छौँ र खास विशेष यही हो र बेनिफिट सायद हाम्रा नानीहरूले त्यो लेभलमा गएर चाहिँ अब त्यसको खर्च चाहिँ जुन नानीहरू यहाँ क्वालिफाई हुन्छ नि त्यसको खर्च चाहिँ सबै अल इन्डिया चेस फेडरेसनले बिहोर्नेछ। खाने आउने बस्ने त्यहाँ भनौँ 5-स्टार लेभलकै भनौँ ट्रिट हुन्छ एउटा राम्रो अपर्च्युनिटी हो एउटा त्यति मात्र संसारभरिका मान्छेहरू
होइन 187 वटा कन्ट्री भनेपछि त्यो विभिन्न देशका होइन विभिन्न थरीका मान्छेहरू त्यहाँ देख्न पाउँछन्। त्यो पनि एउटा ठुलो उनीहरूको लागि एउटा अनुभव राखिन्छ र साथसाथै अब हाम्रो भारतवर्षका हरेक स्टेटका नानीहरूसँग उनीहरूको भेट हुनेछ, इन्ट्रोडक्सन हुनेछ र एउटा राम्रो उनीहरूको एउटा उपलब्धि पनि हुन्छ भन्ने हामीले आशा राखेको छौँ। र यति भन्दै मेरा कुरा चाहिँ लगभग लगभग यही नै छ। तपाईँको केही प्रश्नहरू छ भने मलाई राख्न सक्नुहुन्छ। तिनजना केटा होइन, यस्तो छ, सरकारी स्कुलबाट एकजना केटी एकजना केटा, त्यो चाहिँ अब सरकारी स्कुलकै विद्यार्थी हुनु पर्यो। अरू चाहिँ दुईजना चाहिँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड, चारजना चाहिँ छजना चाहिँ जान पाउँछ सरकारीबाट चाहिँ दुईजना, त्यो चाहिँ अब कोटा नै भनौँ, त्यो चाहिँ त्यहाँबाट हामीले नामै पर्ने, त्यो एउटा राम्रो कुरा पनि लाग्छ किनभने सुविधा प्राइभेट स्कुलले मात्रै पाउँछ, सरकारी नानीहरूले पाउँदा होइन एउटा भनौँ उनीहरूले पनि त्यो एउटा चोटी हुनेको लागि भनेर चाहिँ। अहिले हाम्रो यो टुर्नामेन्टमा चाहिँ हाम्रो लगभग 150 जना प्लेयरले चाहिँ पार्टिसिपेट गर्छ भन्ने, अब किनभने अहिले प्रायः प्रायः स्कुलमा मैले हाम्रो जो इन्स्ट्रक्टर 7-8 जना छ उनीहरूले स्कुलमा चाहिँ सिकाइरहेको छ अनि अहिले यसो इन्क्वायरी गर्दा एउटा स्कुलले 30-40 जना जहाँ जहाँ ट्रेनरहरू छ त्यहाँ चाहिँ अलिक बेसी नै हुन्छ नम्बर्स, जहाँ ट्रेनर छैन हुनसक्छ 2-4 जना मात्रै आउन सक्छ। यहाँ हामीले अब यसको चाहिँ अब आज न्युज मार्फत जान्छ कन्ट्याक्ट कहाँ गर्नुपर्ने हामीले त्यसको सबै हामीले डिटेल्स दिएका छौँ उनीहरूले त्यो कन्ट्याक्ट गरेर। अनि यसमा एउटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु, इन्ट्री फी छैन, फ्री हो, फ्री हो। अनि टफ 25 ट्रफी छ गर्ल्समा पनि, टफ 25 बोइजलाई पनि ट्रफी छ, इन्ट्री चाहिँ लाग्दैन। यो हामीलाई तलबाट पठाएको गाइडलाइन छ, खर्च जुन छ यो खर्च गर्ने जुन छ राशि पनि तलबाटै आउँदैछ। 1.5 लाख रुपियाँ हामीले एलर्ट गरेको छ यसको लागि, 1 लाख रुपियाँ चाहिँ हामीले टुर्नामेन्ट गरिसकेपछि उनीहरूले हामीलाई दिन्छ र 50,000 चाहिँ टुर्नामेन्ट भइसकेपछि उनीहरूले हामीले पठाउनेछ। यो चाहिँ तपाईँको देउराली कमिटी हो, जुन टुर्नामेन्ट हुँदैछ अन्डर 15 मात्र, बोइज गर्ल्स हुँदैछ। ओलम्पियाडको लागि त्यहाँ चाहिँ गएर उनीहरूले हेर्ने मौका पाउँछन्, होइन यो त वर्ल्डको, यो त वर्ल्ड क्लास कार्लसन कास्परोभ जति गएर उनीहरूले त्यो चाहिँ अंशकरण गर्ने, उहाँ त्यहाँ गएर उनीहरूले हेर्ने मौका पाउँछ, एक्सपोजर, खास भने एक्सपोजर ट्रिप। यसरी जाँदा चाहिँ अब जस्तै हामी यस्तो छ, यसमा पनि हामीले काम गऱ्यौँ, भोलिन्टियर चाहिँ हामी चेसकै मान्छेलाई वर्ष हामीले चान्स भनौँ एउटा मौका दिने भएर हाम्रो दुईजना चाहिँ सिक्किममा भोलिन्टियरको रूपमा जाँदैछ इन्टरभ्यूमा, एकजनाको इन्टरभ्यू भइसक्यो, ओके दुईजना इन्टरभ्यू भयो, त्यसमा पनि 2-3 क्राइटेरिया, इङ्ग्लिसमा अलिकति राम्रो हुनुपर्ने किनभने बाहिर गएर अझै ल्याङ्ग्वेजहरू जान्नुपर्ने, त्यसमा सुरज र एकजना राकेश गुरुङ दुईजना क्वालिफाई भएको छ इन्टरभ्यूमा, उनीहरू एज अ भोलिन्टियर चाहिँ त्यहाँ जाँदैछन्, उनीहरूलाई पनि आउने जाने खर्चहरू चाहिँ फेडरेसन यो अब यसको स्तर वर्ल्ड क्लास स्तरीय हो, अब यो इन्डिया अब यसमा अब त्यो लेभलमा पार्टिसिपेट गर्न सायद यो जुनीमा त अहिलेसम्म सम्भव देखेको छैन, अब खै नयाँ जेनेरेसनले केही गर्यो भने चाहिँ आशा गरौँ, त्यस्तै छ। अहिले 187 वटा कन्ट्रीले अलरेडी यसमा FIDA इन्डियाको चाहिँ हामीलाई एज अ होस्ट गरेकोले 2 टिम हामीलाई छ, एउटा ए टिम छ, एउटा बी टिम छ, गर्ल्समा ए टिम छ बी टिम छ, भने चाहिँ हामीले 4 टिम चाहिँ इन्डियाबाट पार्टिसिपेट गर्छ, अरूबाट चाहिँ एउटा गर्ल्स टिम हुन्छ, वुमेन्स टिम हुन्छ, एउटा गर्ल्स भने वुमेन्स टिम हुन्छ, एउटा तपाईँको मेन्स टिम हुन्छ, त्यो चाहिँ त्यहाँको टुर्नामेन्ट अर्गनाइज जुन स्टेट कन्ट्रीको उनीहरूले आफ्नै टुर्नामेन्ट गरेर त्यो च्याम्पियन हुन्छ उनीहरूलाई उनीहरूले पठाउँछ त्यहाँबाट चाहिँ त्यहाँबाट सिस्टम पठाउँछ, त्यहाँबाट पनि त्यो आफ्नो स्टेटबाट क्वालिफाई हुनु पऱ्यो, त्यो प्रकारको हुन्छ। अरू के छ